दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी पछिल्लो समय नेपाली कांग्रेसको महाधिवेशनको विषय र कतिपय केन्द्रीय सदस्यहरूलाई कोरोना संक्रमण पनि देखिएको छ। फागुनको 8 देखि 10 गतेसम्म गर्ने भनिएको महाधिवेशनको तयारी के पूरा भएको हो त? फागुनमा महाधिवेशन गर्न कतिको सम्भावना छ? कांग्रेसभित्रको आन्तरिक तयारी के छ? र पछिल्लो समय अलि पेचिलो ढङ्गले उड्दै आएको अर्को सवाल सत्ता अर्थात् पुस्ता हस्तान्तरणको विषय। यो विषयको गृह कार्य कहाँसम्म पुगेको छ र पाका नेताहरूलाई एउटा निश्चित जिम्मेवारी दिएर अभिभावकत्व ग्रहण गराएर नयाँ पुस्तालाई राजनीतिमा अलि सक्रिय बनाउनु पर्छ भन्ने कांग्रेसमा मात्रै होइन अन्य वाम घटकहरूमा पनि यी आवाजहरू उठिरहेका छन्। यसलाई कांग्रेसले कसरी आत्मसात गरेको छ? सरकारलाई महत्त्वपूर्ण भूमिकामा सघाउन र सरकारका नराम्रा र गलत क्रियाकलापमा खबरदारी गर्न कांग्रेसले गठन गरेको छाया सरकारको अवस्था र अस्तित्व के छ? यी यावत विषयमा आज हामी कुराकानी गर्छौं र पछिल्लो समय प्रतिपक्षी दलको भूमिकालाई चाहिँ कसरी निभाइरहेको छ कांग्रेसले, यी 3-4वटा विषयमा आज हामी बहस गर्दैछौं, जसका निम्ति नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं सांसद दिलेन्द्र बडु हामीसँग जोडिनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार, म सुनिरहेको छु। पछिल्लो समय कांग्रेसको महाधिवेशन फागुन 7 बाट गर्ने भनिएको छ। एकातिर कोरोनाको त्राहिमाम पनि छ, आन्तरिक तयारी त्यस्तै छ। संघीयतामा मुलुक गइसकेपछि संघीयताको संरचना अनुसार कांग्रेसको त्यति बलियो उपस्थिति पनि देखिन सकेको छैन। कसरी तयारी भइरहेको छ? फागुनमा सम्भव छ महाधिवेशन? यतैबाट सुरु गरौँ। हामीले धेरै लामो छलफलपछि फागुनमा अधिवेशन गर्ने निष्कर्षका साथ हामीले कार्यतालिकालाई अन्तिम रूप दिएका थियौं पछिल्लो केन्द्रीय समितिको बैठकबाट। त्योभन्दा पहिले पनि हामीले तयारी गर्यौं, तर त्यो सम्भव नभएपछि फागुनभन्दा उता हामीले यदि अधिवेशनलाई सार्न थाल्यौं भने यसले पार्टीको अधिवेशन झन अनिश्चयतातर्फ जान सक्दछ। त्यो अनिश्चयमा जान दिनु हुँदैन र फागुनमै सक्नुपर्छ भन्ने निष्कर्षका साथ हामीले एउटा सर्वसम्मत रूपमा कार्यतालिका प्रकाशित गर्यौं, जसअनुसार हामीले भाद्र मसान्तसम्म क्रियाशील सदस्यता पुरानालाई नवीकरण गर्ने र नयाँ सदस्यता वितरण गरेर यो काम सकेर केन्द्रमा भाद्र मसान्तसम्म नामावली पठाउने भन्ने हाम्रो कार्यतालिका रह्यो। तर त्यो कार्यतालिका भने हामीले त्यसलाई कार्यान्वयन गर्न सक्ने अवस्था अहिले रहेन। यद्यपि कतिपय जिल्लाहरूमा तयारी अन्तिम चरणमा पुर्याएका पनि छन् र कतिपय जिल्लाहरूमा सुरु पनि हुन नसकेको अवस्था छ। त्यसकारणले कार्यतालिका प्रभावित हुने अवस्था त देखियो नै, तर पनि अब नयाँ परिवेशमा एउटा त कोरोनाको कारण थियो, त्यति बेला बाढी पहिरोको पनि कारण रह्यो कतिपय ठाउँमा, तर समग्रमा केही न केही कारणले कार्यतालिकालाई ठिक समयमा हामी कार्यान्वयन गर्न नसक्ने अवस्थामा भइरहेको अवस्था अवश्य पनि हो। तर त्यसका बावजुद पनि हामीले फागुनमै 7, 8, 9, 10 मा गर्नु पर्दछ यथासम्भव, र गर्दा गर्दै यदि भएन भने त्यति बेला फेरि हामी सोच्नु पर्ने अवस्था हुन सक्दछ। तर गर्दै नगरेर अधिवेशन सार्नुपर्छ मात्रैमा केन्द्रित रह्यौं भने त्यो गलत हुन्छ भन्ने विषय अहिले छलफलमा आइरहेको छ। अबको मोटामोटी विषय भनेको कोरोना त्राहिमामका कारण फागुन 7, 8 र 9, 10 गते राखिएको जुन अधिवेशन छ, यो अधिवेशन केही समयका लागि चाहिँ सर्ने सम्भावना प्रबल बनेर आयो हो। यद्यपि त्यो सम्भावना छ, तर पनि हामी अहिले पनि के भनिरहेका छौं भने फागुनको लागि सार्ने कुरा किन अहिले गर्ने? अहिले हाम्रो प्रभावित भएको शेड्युल के हो भन्दा क्रियाशील सदस्यताको शेड्युल मात्रै अहिलेलाई प्रभावित भइरहेछ। हाम्रो पूर्व निर्धारित कार्यक्रम अनुसार अधिवेशनको प्रारम्भ त पौषको 6 गतेबाट हुँदैछ, पुसदेखि हुँदैछ। त्यसकारण अब जुन विषयलाई हामीले क्रियाशील सदस्यताका कारणले सार्नुपर्ने हो यदि भने त्यसो नगरौं, बरु क्रियाशील सदस्यता भाद्रमा यदि आएन, मसान्तसम्म सकिएन भने यसलाई हामी असहज कार्तिक मङ्सिरसम्म गयौं भने
मङ्सिरको 15 गतेसम्मको डेट हामी यो पुरै समय क्रियाशील सदस्यताका लागि दिउँ। क्रियाशील सदस्यतालाई हामीले मङ्सिर 15 सम्म निर्विवाद ढङ्गले टुङ्ग्यौँ र यदि निर्विवाद ढङ्गले जे जति टुङ्गिन्छ त्यतिलाई मङ्सिर 15 मा डेडलाइन मान्यो भने निर्विवाद जति क्रियाशील सदस्यताको मतदाता नामावली बनाऊ, बाँकी विवादित जति रहन्छ त्यसलाई अर्को 15औं महाधिवेशनमा भाग लिने गरी छोडौँ र आगामी 14औं महाधिवेशनमा भाग लिने संख्या निर्विवाद जति हुन्छ क्रियाशील सदस्यता त्यसको मतदाता नामावली बनाऊ। यो पनि एउटा उपाय हुन सक्दछ, अहिले पनि हामी भनिरहेका छौँ। यहाँले यो भनिरहँदाखेरि कांग्रेसकै महामन्त्री प्रभावशाली नेता कृष्ण प्रसाद सिटौलाको जुन एउटा अस्ति मात्रै कुनै सञ्चार माध्यममा सुनिएको थियो, उहाँले पनि अब फागुनमा चाहिँ महाधिवेशन सम्भव छैन र अन्य अर्को मिति चाहिँ तय गरिनुपर्छ र अब कोरोनालाई चाहिँ कसरी हुन्छ यसबाट बच्नका निम्ति चाहिँ सबै सचेत र सजग हुनुपर्छ भनिरहँदाखेरि यो 2-4 दिनको सिनारियोले पनि देखायो कुनै पनि व्यक्ति चाहिँ कोरोनाबाट चाहिँ अछुतो रहन सकेन। तपाईकै केन्द्रीय सदस्यहरू पनि कोरोना संक्रमणको जोखिममा जुन पर्नु भएको छ, उहाँको पनि स्वास्थ्य लाभको हामी यहाँबाट कामना गरौँ। यो अवस्थामा कसरी महाधिवेशन सम्भव होला त भन्ने चाहिँ अलिकति पेचिलो र जटिल प्रश्न त्यो चाहिँ भइरहेको छ। तर पनि हामी के भने हामीले यदि यो बीचमा गर्नुपर्ने काम जहाँ जहाँ जति सम्भव छ त्यो काम पनि कसरी सम्भव छ बडुजी, कसरी सम्भव छ? भेला गर्ने, गोष्ठी गर्ने, कार्यकर्तालाई भेटघाट गर्ने, छलफल गर्ने, भनौँ न तपाईको यी सबै क्रियाकलाप त भेटघाट बिना त सम्भव छैन। त्यो भएको हुनाले चाहिँ यो कसरी सम्भव होला भन्ने एउटा प्रश्न, नैतिक प्रश्न। अवश्य पनि अहिले जहाँ जहाँ बढी प्रभावित भएको छ जुन जुन ठाउँमा त्यो ठाउँमा नहोला। म भन्नु के हो भने हामी जहाँ सम्भव छ त्यहाँ त्यो ठाउँमा गरौँ, जे जति सम्भव छ त्यो गरौँ, यसलाई नछोडौँ। पहिला कुरा, यदि पुरै काम छोडिदिएर अब सर्ने नै त हो नि भनेर बस्यौँ भने त्यति बेला पनि यो कोरोनाको परिस्थिति के होला सहजै अनुमान लगाउन त सकिँदैन। त्यसो भयो भने के हुन्छ, पार्टीको भविष्यका निमित्त पनि हामीले धेरै अधिवेशन सार्नेमा जोड दिनुभन्दा अधिवेशनलाई व्यावहारिक ढङ्गले हुन सक्ने कामहरू के र कहाँ कहाँ सकिन्छ त्यहाँ गर्दै पनि त जाउँ। जहाँ सम्भव छ त्यहाँ पनि नगरेर बसिने हो भने त हामीले सार्ने मात्रै त्यति बेला पनि यही स्थिति रह्यो भने के हुन्छ? त्यो पनि त गम्भीर कुरा छ नि। अबको महाधिवेशनमा अलिकति कांग्रेसको राजनीतिक वृत्तमा एउटा नयाँ तरङ्ग पनि आएको छ र कांग्रेसमा मात्रै होइन अन्य पार्टीहरूमा पनि पुस्ता हस्तान्तरणको विषय अलिकति पेचिलो ढङ्गले पनि उठेको छ। यो महाधिवेशनले पुरानै अनुहारलाई दोहोर्याउँछ या चाहिँ नयाँ अग्रपङ्क्तिमा जति पनि दावेदार हुनुहुन्छ उहाँहरूको पक्षमा चाहिँ यो महाधिवेशन रहन्छ? यसमा कसरी गिराकारी गरिरहनु भएको छ यहाँहरूले? अवश्य एउटा त म सेड्युलकै कुरालाई म छोटकरीमा समापन गर्छु के भने सेड्युललाई हामी अझै व्यावहारिक रूपमा पुनर्व्यवस्थापन गर्नुपर्ने अवस्था अवश्य पनि हो। तर गर्दा गर्दै जहाँ सम्भव छैन त्यसो ढङ्गलाई पनि ध्यानमा राखेर हामी अगाडि बढौँ र अहिले नै पुरै सारौँ भन्नुभन्दा पनि कहाँ कहाँ सम्भव छैन त्यति हेर्दा हेर्दै सर्ने अवस्था हो भने त्यसो भए फागुनमा अधिवेशन सुरु गर्ने हो भने केन्द्रको नहोला तलको अधिवेशनबाट पनि सुरु गर्ने अवस्था हो भने 2-3 महिनाको मार्जिनमा यताउता हुन सक्ने कुरालाई अवश्य पनि हामीले हेरिरहेछौँ होइन। तर यो विषयलाई सार्ने मात्रै र काम नगरिकन बस्ने हो भने पार्टीको भविष्य अनिश्चयमा जान सक्छ। फेरि वैधानिक सङ्कट त आउँछ नै, पार्टीको विधानले अब ठाउँ छैन फागुनभन्दा उता। तर संविधानले दिएको 6 महिनाको स्पेसलाई प्रयोग गर्ने तर काम नगर्ने हो भने त्यो झन् अर्को खतरनाक स्थिति पार्टीभित्र आउँछ र पार्टी अर्को साँच्चै संवैधानिक रूपले पनि विघटनमा जाने खतरा हुन्छ। त्यो अझ बढी चिन्ताको विषय हामी सबैले मनन गर्नुपर्ने छ। त्यस कारणले त्यस समेतलाई ध्यानमा राखेर हामीले गर्ने र हुन सक्दछ नयाँ प्रविधिको प्रयोगमा गएर भए पनि हामीले समयमा अधिवेशन गर्नै पर्ने हो, गर्नुपर्छ, गर्नै पर्दछ भन्ने कुरा पनि हामीले ध्यानमा राखेर काम गरौँ। म यति भनिरहेको छु यतिलाई। अब यहाँले जुन कुरा नयाँ पुस्ताको कुरा गर्नुभयो यो पनि अधिवेशनबाटै हुने हो। त्यसकारण अधिवेशनको सुनिश्चितता पहिलो आवश्यकता हो र अधिवेशनबाट तपाईँले भने जस्तै अहिले समयको आवश्यकता हो र नयाँ पिढी एमर्ज भएर आएको छ। समय र जिम्मेवारी सम्हाल्नु पर्ने पिढी त्यो नै हो, त्यस्तै नै हो। तर आफ्ना अग्रजहरूको यति ठुलो त्याग तपस्या र निर्वासन समेतको अनुभवलाई पार्टीको उद्देश्यलाई समेत ध्यानमा राखेर
पार्टीमा भएको त्यो योगदान, त्यो अनुभव समेत र नयाँ ऊर्जा र नयाँ जिम्मेवारी बोध गरेका युवा साथीहरूलाई जिम्मेवारीमा अगाडि बढाउँदै जानुपर्छ। यो पनि समयको आवश्यकता हो र हाम्रो पार्टीभित्र पनि त्यसको तयारी छ, त्यो हुन्छ नै। बडुजी, यो कसरी सम्भव छ? जस्तो हिजो अस्तिको कुरा मात्रै हेर्दाखेरि सभापति शेरबहादुर देउबा, जुन चाहिँ उहाँको उमेर अहिले 78 वर्ष, अलिकति चर्चा पनि चल्यो, 78 वर्षको इनर्जेटिक व्यक्तित्व लाग्नुहुन्छ भन्ने कतिपय सञ्जालहरूमा लेखिए पनि उहाँ अझै पनि पार्टी सभापतिको आकाङ्क्षी हुनुहुन्छ भने नयाँ पुस्ताको, यहाँले भनेका जस्ता युवा पिँढीहरूको भविष्य चाहिँ कङ्ग्रेसमा कसरी सुनिश्चित छ भनेर चिन्ताको विषय त रह्यो नि, होइन? विषय के मात्रै हो भने तयारी लड्न पाउनुपर्छ, लड्छु भन्ने योजना आफ्नो यदि छ, पार्टीलाई अझै मैले धेरै काम गर्न बाँकी छ भन्ने कसैले ठान्छ र म उठ्छु भने उसका लागि ठाउँ त छँदैछ। हाम्रो विधानले पनि कसैलाई रोकेको त छैन। तर समयको आवश्यकता हो कि हामीले क्रमशः युवा पुस्तालाई यदि हस्तान्तरण गर्दै योजना सहित हामी जान सकेनौँ भने एकातिर नयाँ पुस्ताले ठाउँ नपाउने, पुरानो एकैचोटि बहिर्गमनमा जान थाल्यो भने त भ्याकुम होला नि। त्यसकारण यो शून्यतामा नजाओस्, समयलाई बुझ्नु जरुरी छ। र म यो सबैसित गर्नुपर्ने आग्रह के हो भने हामी सबैको दायित्व पनि हो, पार्टीका प्रति जसको जिम्मेवारी छ, मुलुकका प्रति जसले जिम्मेवारी बोध गरेको छ, मलाई लाग्छ आजको आवश्यकता अनुभव सहितको पुरानो पिढी र नयाँ जिम्मेवारी लिनै पर्ने जिम्मेवारी बोध भएका र हामीले अब जिम्मेवारीमा आउनुपर्छ भन्ने युवा साथीहरूलाई हामीले त्यो मौका दिनुपर्छ। यो पनि तपाईँ त्यसको लागि तयार हुनुहुन्छ? तपाईँ म आफैबाट सुरु गर्न तयार छु भन्न सक्नुहुन्छ आजको दिनमा? अवश्य पनि। यसमा त के हो र, हामी छलफल गरौँला। छलफल गर्दा हामीले कसले कुन भूमिकामा बस्नु उपयुक्त हुन्छ त्यो बस्ने हो। समग्रमा व्यक्तिगत विषय नै रहेन। यसरी बुझौँ। आवश्यकता के हो त अब भन्दाखेरि अब नयाँ पिँढीलाई हामीले जिम्मेवारीमा राख्न सकेनौँ भने एकैचोटि उनीहरूले सम्हाल्न सक्ने अवस्था नहुन सक्दछ र पुराना पिँढी समेतको सहकार्यमा नयाँ पिँढीले जिम्मेवारी र महत्त्वपूर्ण जिम्मेवारीका साथ अगाडि जाने अवस्था बनाउन आवश्यकतै छ, अहिलेको आवश्यकता हो। त्यसका निमित्त मलाई लाग्छ सबैले यो आवश्यकता बोध महसुस गरेका छन् र त्यसको समय पनि कसैले म त छोड्दैन भनेर मात्रै होइन, त्यसको निर्णय त त्यो चेतनशील मतदाताहरू आउँदैछन्, उनीहरूले गर्ने निर्णय पनि हो। त्यसकारण नयाँ पिँढीले पनि त्यो विश्वास, त्यो आकर्षण नयाँ आउने मतदाता पिँढी जुन छ त्यसलाई पनि दिन सक्नुपर्छ। तिनीहरूले पत्याउने व्यक्तित्वलाई आखिर मतदान गर्ने हो नि त। त्यसकारण त्यो माहौल, त्यो तयारी निर्माण गर्नुपर्छ, त्यो विश्वास सिर्जना गर्न सक्नुपर्छ नयाँ पिँढीले पनि। अर्को कुरा यो लोकतान्त्रिक मूल्य मान्यता भन्दै, लोकतान्त्रिक रूपमा प्रतिस्पर्धा भन्दै, जसरी सान मान दण्ड भेद अपनाएर आफ्नै वरिपरि शक्ति सञ्चय गर्न चाहने र शक्तिलाई चाहिँ आफ्नै वरिपरि घुमाइरहने प्रवृत्तिले पनि कतिपय युवाहरू, कतिपय कङ्ग्रेसमा पनि भविष्य बोकेका युवाहरू पाखा लागेका हुन् भन्दा चाहिँ यहाँलाई के लाग्छ? मलाई के लाग्छ भने अब जुन कुरा हामी पाखा लाग्ने कारण थाहा पाइसक्यौँ होइन, मनी मसल्सको प्रयोग गर्ने, बाई हुक अर क्रुक जित्नुपर्छ भन्ने यो गलत हो रहेछ नि त। यदि यो गलत हो भने यो त गलत हो, यो प्रक्रियाको विरुद्धमा र सही बाटो के हो भनेर देखाउने क्षमता, देखाउने तयारी, देखाउने योजना हामीहरूमा पनि हुनु पर्यो, युवाहरूमा पनि त्यो हुनु पर्यो नि त। त्यसकारण हामी जो चाहन्छौँ कि अब मनी मसल्सको भरमा बाई हुक अर क्रुक कब्जा गर्नुपर्छ पार्टी भन्ने नाममा यदि कसैले कोसिस गर्दैछ भने त्यो कोसिस गलत हो, पार्टीको हितमा छैन, मुलुकको हितमा छैन, समय अनुकूल छैन, समयको आवश्यकता यो होइन भनेर हामीले बताउन सक्नु पर्यो नि त। हामी बताउन सक्यौँ र युवा साथीहरूले त्यसका निमित्त तयारी गर्नुभयो भने मलाई लाग्छ गलत कुरा आखिर गलत हुनेछ र सही र समयको आवश्यकता अनुसारको टिम जित्नेछ। यदि त्यो तयारीमा लाग्न चाहिँ म साथीहरूलाई आग्रह गर्न चाहन्छु। यदि सानोतिनो हामी यो ग्रुपिजममा धेरै फँसेर हामी गलत कुरा पनि ठिक छ भनेर बस्न थाल्यौँ भने हामी गलतलाई ठिक छ भन्नेहरूको मूल्याङ्कन पनि र गलत गर्नेको मूल्याङ्कन पनि आज
कार्यकर्ताले गरिरहेको छ। आजको दिनमा कङ्ग्रेसको महाधिवेशनमा सभापतिको आकांक्षी, जस्तो अहिलेको यो पछिल्लो सिनारियो हेर्दाखेरि त युवा पुस्ताबाट पनि म पनि सभापतिका निम्ति दावेदार भनेर आफ्नो दाबी प्रस्तुत गर्ने क्रम चलेको अवस्था पनि छ। तर यहाँ कङ्ग्रेसको पाको नेता, हिजोका दिनमा कङ्ग्रेसको राजनीतिमा पोख्त भइसकेको नेता, तपाईँले यो सबै विषयलाई चाहिँ राम्रोसँग नजरअन्दाज, राम्रोसँग हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ, अनुभव गर्नु भएको छ। पार्टी सभापतिका निम्ति कङ्ग्रेसमा 2 जनाको उम्मेदवारी रहन्छ या त्योभन्दा पनि अलिकति बढी हुन्छ? के हुन्छ अवस्था? यो विषय ठ्याक्कै भनिहाल्नुपर्ने, घोषणा गरिहाल्नुपर्ने, सकिने अवस्थामा अहिले छैनौँ पनि। मलाई के लाग्छ भने परिस्थितिले निर्धारण गर्छ। अब आखिर अहिले त उठ्न चाहनेहरूले आफ्नो इच्छा जाहेर गरिरहेका छन्। कतिले नबोलेका होलान्, समयले नबोलेका मध्ये पनि त अगाडि आउन सक्छन् नि। त्यसकारणले चाहनेहरूलाई पनि बुझ्नै पर्ने कुरा के हो भने अब साँच्चै यो पार्टीमा नयाँ जीवन दिने हो र पार्टीलाई साँच्चै भोलिको एउटा प्रतिस्पर्धी पार्टीको रूपमा जनताको बीचमा लोकप्रिय बनाउने हो, जनताको बीचमा यो पार्टीलाई जनताको पार्टी बनाएर जाने अठोट र योजना सहितको नेतृत्व रोज्ने कुरा र समयको हाटलाई ध्यानमा राखेर र परिस्थितिमा हामीले के गर्दा मात्रै यो उद्देश्य पुर्याउन सक्छ भन्नेहरू एक ठाउँमा होलान्। मलाई लाग्छ के हो भने अहिले त इच्छा धेरै जाहेर गरिरहेछन्, तर इच्छा जाहेर गरेर मात्रै पुग्छ भन्ने मलाई लाग्दैन। उहाँहरू उठ्छु भन्ने साथीहरूलाई लाग्दैन अवश्य पनि। तर अहिले जे भनिरहेका छन् मलाई लाग्छ यो एउटा समय के हुनेछ भने हामीले अधिवेशनबाट तल्लो तहको अधिवेशन वडाहरूबाट आउने हो प्रतिनिधिहरू, जसले मतदाताहरू बनाउँछ प्रदेश महाधिवेशन र केन्द्रीय महाधिवेशनको लागि। त्यो सब भइसक्दासम्म मलाई लाग्छ यो संख्या घट्ने र ठिक ठाउँमा प्रतिस्पर्धामा आउने एउटा टिमहरू तयार हुनेछन् र मलाई लाग्छ त्यसले अहिलेको अवस्था रहँदैन र यो एक किसिमले कन्सन्ट्रेसन हुँदै जान्छ। अब हामी अलिकति सरकारको भूमिका र सरकारको समीक्षामा पनि अलिकति केन्द्रित बनौँ। यहाँहरूले नेपाली कङ्ग्रेसले एउटा नयाँ अवधारणा, नयाँ कन्सेप्ट निर्माण गरिसकेपछि चाहिँ अब सरकारलाई महत्त्वपूर्ण प्रतिपक्षीका रूपमा चाहिँ हामीले चाहिँ खबरदारी गर्नुपर्छ र सरकारका राम्रा कामलाई सपोर्ट गरेर नराम्रा काम र गलत क्रियाकलापहरूमा चाहिँ खबरदारी गर्नुपर्छ भनेर छाया सरकारको पनि गठन गर्नुभयो। छाया सरकारलाई चाहिँ विभिन्न मन्त्रालयहरूको पनि जिम्मेवारी दिइयो, मन्त्री पनि तोकियो। तर आजको दिनसम्म हेर्दाखेरि छाया मन्त्री कुन अवस्थामा हुनुहुन्छ, छाया मन्त्रीले चाहिँ के प्रतिवेदन पार्टीलाई बुझायो, यी धेरै विषयहरू चाहिँ खुल्न सकेनन्। मैले पनि धेरै समय पछिको अन्तरालमा यो छाया सरकारको विषयमा कुरा उठाउँदैछु। यहाँलाई के अनुभव छ, यहाँले चाहिँ के बुझ्नु भएको छ, छाया सरकारले कसरी काम गरिरहेको छ कङ्ग्रेसभित्र? अब के हो भने कङ्ग्रेस अहिले प्रतिपक्षमा छ। प्रतिपक्षको भूमिका हाम्रो संविधान अनुसार पनि के हो भने सत्ता पक्षमा बस्नेहरू यदि गलत गर्दछन्, जनताको हितलाई बिर्सेर उनीहरू यदि देशको हितमा यदि जाँदैनन्, मुलुकको अहित जनताको अहितमा जान्छन् भने त्यसलाई तत्काल रोक्ने हो र जनतालाई सुसूचित गर्ने पनि हो। जनतालाई सरकार कसरी गइरहेको छ भनेर बताउने संसदबाट र मिडियाहरूबाट पनि, र संसद सडकमा जानु पर्दा त्यो पनि जानुपर्ने हुन्छ र संसद चलिरहेको बेला हामीले संसदबाट खबरदारी गर्ने हो। हामीले सुरुमा केही समय यत्रो ठुलो परिवर्तनपछि आएको सरकारलाई हामीले एउटा पिरियड हनीमुन पिरियड दिनुपर्छ र तत्कालै धेरै विरोधमा गइहाल्नुपर्छ पर्दैन भन्यौं। अर्कोतिर कोरोनाको यस्तो स्थिति आइसकेपछि पनि धेरै ठुलो असहयोगमा र तोडफोडमै जाने ढङ्गको विरोधमा त हामी जान सकेनौं, जान हुँदैन भन्ने जिम्मेवारी बोध हामीलाई भयो एउटा जिम्मेवार प्रतिपक्षको नाताले। र तर पनि हामीले यसलाई व्यवस्थित विरोधमा जानका निमित्त छाया मन्त्रीमण्डलको तयारी पनि गर्यौं र छाया मन्त्रीमण्डलको तयारी भइसकेपछि आफ्नो क्षेत्रको जिम्मेवारीमा सबै क्रियाशील रहे नै। तर अब जुन ढङ्गले हामीले यसको विरुद्धमा अझ प्रभावी हुनुपर्छ भन्ने जुन अपेक्षा पनि गर्छन् जनताले, धेरै ठुलो विरोध प्रभावकारी हुन सकेन पनि भन्छन्। अब प्रभावकारी विरोध भनेको
ठ्याप्पै सधैँ हामीले संसदलाई बन्द गर्ने, चल्न नदिने अथवा तोडफोडमा उत्रिहाल्ने ढङ्गको निष्कर्षमा हामी पुग्न सकेनौँ। यदि कमजोरी हो भने त्यसरी मान्दा हुन्छ, तर पनि हामी जिम्मेवारीका साथ सरकारले गरेका गलत निर्णयहरू र सरकारले ल्याएका कानुनमा जहाँ त्रुटि छ त्यसलाई सच्याउने काम, त्यसलाई संशोधन राख्ने काम, त्यसलाई विरोधमा संसदमा बोल्ने काम हामी गरिरहेका पनि छौँ। ठ्याक्कै गर्दै नगरेको भन्ने कुरा पनि होइन। त्यसकारणले तपाईहरुलाई जरुर पनि थाहा होला, मिडिया काउन्सिलको विधेयक आउँदा हामीले विरोध गर्यौं, त्यसलाई रोकिएको छ। त्यस्तै सुरक्षा विधेयक जुन आयो, सुरक्षा परिषदको विधेयक, त्यसलाई हामीले ठ्याक्कै रोक्यौं। यता तपाईले जरुर बुझ्नु होला, गुठी विधेयक जसरी ल्याएका थिए त्यो एकदमै अप्रजातान्त्रिक थियो र हाम्रो कांग्रेस किन चाहिँ अलिकति बलियो र सशक्त प्रतिपक्षी बन्न सकेन भन्ने एउटा उदाहरण दिँदा, कांग्रेस भित्रको आफ्नै आन्तरिक विवादका कारणले गर्दा चाहिँ नेकपा भित्रै बरु बलियो प्रतिपक्षी भेटियो भनेर सभापतिले भन्नुपर्ने अवस्थाको सिर्जना भयो। यो पार्टी भित्रको आन्तरिक विवादका कारण पनि केही कमी, केही कमजोरी देखिएको स्वीकार्नुहुन्छ? अब हाम्रो आन्तरिक विवादका कारणले कमजोरी रह्यो भन्ने कुरा स्पष्ट त 100% त सत्य होइन। तर म यति जरुर भन्छु के भने नेतृत्वमा भर पर्दो रहेछ कार्यक्रमको प्रभावकारिता, यति चाहिँ भन्नुपर्ने हुन्छ। किनभने हामीले कतिपय विषयहरू जस्ता भ्रष्टाचारका ठुल्ठुला काण्डहरू हामीले यति संस्थागत ढङ्गले भ्रष्टाचार भइरहेको छ। प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचारीलाई म कुनै हालले क्षमा गर्दैन, म कुनै हालले छोड्दैन भन्नुहुन्छ। वास्तवमा के भने उहाँले जति भ्रष्टाचार गरेर बसेका छन् उनीहरूलाई साँच्चै आफैसित राखेर बस्नु भएको छ, छोड्नु भएको छैन, कारबाही गर्न दिनु भएको छैन। यो सत्य त त्यसो पो भइरहेको छ उल्टो। त्यसकारणले ठुल्ठुला काण्डहरू आज अख्तियारलाई पनि सरकारले आफ्नो प्रभावमा राखेको अवस्था देखिन्छ यसका विरुद्धमा। र त्यस्तै कतिपय कानुनहरू यसरी लापरवाहीका साथ आइरहेका छन्। कतिपय जस्तो भ्रष्टाचार केसहरू तपाईँ प्रिन्टिङ प्रेसकै कुरा भयो, त्यत्रो प्रमाणहरू हुँदा यी विषयहरूलाई मात्र लिएर अलिक ठुलो ढङ्गले संसदहरूले बन्द गर्ने ढङ्गले हामीले जाने कुरालाई हामीले ज्यादा लिभरेज दियौँ कि भन्ने हामीलाई पनि लागिरहेको छ। हामीले योभन्दा अझै पनि सशक्त हुन सकिन्थ्यो, तर यो निर्णय त आखिर नेतृत्व सहितले गर्ने निर्णय र नेतृत्वले पनि दिने निर्देशनमा भर पर्दछ र यसको केही कमजोरी हामीले पनि महसुस गरिरहेका छौँ। तर अब यसको अर्थ हामीले कति पनि विरोध गरेनौँ, विरोधै नगरिकन सघायौँ भन्ने कुरो होइन। त्यसकारणले यसमा हामी अस्ति एउटा विषय अलिकति चर्चामा आयो नि, अलिकति चर्चामा आयो, सत्तामा एउटा विषय आयो जुन तपाईकै पार्टी सभापतिले प्रधानमन्त्रीलाई बालुवाटारमा भेट दिनुभयो, त्यसपछि कांग्रेस पनि कतै सरकारमा समावेश हुन्छ कि सरकारमा सामेल हुन्छ कि भन्ने एक किसिमको अतिरञ्जना पनि बाहिर फैलियो। यो हेर्दाखेरि सरकारसँग अलिकति नजिक जस्तो, धेरै कुराहरूमा पनि विरोध गरि नहाल्ने जस्तो यो प्रवृत्ति अलि बाहिर हेर्नेहरूलाई चाहिँ, देख्नेहरूलाई त्यस्तो लाग्या मात्र हो या चाहिँ यो प्रवृत्ति यहाँले पनि देख्नुभयो? अब यो यथार्थ के हो भन्ने कुरा त सभापतिजीले नै तपाईहरुले स्पेसिफिकली यसरी सोध्नुभयो अरे उहाँले भन्नु होला। तर यो हामीले बाहिर सुन्दाखेरिको कुरामा उहाँ आफैले स्पष्ट गर्नु भएको छ, विषय त्यो होइन। विषय के मात्रै हो भने प्रधानमन्त्रीले केही विषयमा छलफल गर्नका निमित्त मगाउँदा उहाँ जानुभएको छ। जस्तो कोरोनाकै विषयमा पनि केही समय बोलाउनु भयो, सीमा विवाद आयो त्यति बेला बोलाउनु भयो, त्यति बेला अवश्य पनि जानु पर्थ्यो। त्यो हाम्रो साझा समस्या थियो, देशको साझा समस्यामा पक्ष र प्रतिपक्ष भएर जान आवश्यक छैन। सीमाको विवादमा हामी एक साथ उभियौँ, हामी कोरोनाको नियन्त्रण र रोकथाममा हामी एक साथ उभियौँ। तर त्यसका अतिरिक्त केही विषयहरूमा सल्लाहको निमित्त गइएको होला, केही विषय किन अप्रत्याशित रूपमा यसरी गइयो भन्ने मिडियामा आइसकेपछि हामीले पनि सोध्यौँ र उहाँले के कुरा बताउनु भयो अरे होइन, एक त केही यो जुन संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउने कोसिस भयो त्यो चाहिँ गलत भयो र त्यहाँ प्रतिपक्षको नेता पनि सामेल हुनुपर्ने कुरालाई हटाएर ल्याउने भनेको त यो संविधानले कल्पना गरेको चेक एन्ड ब्यालेन्सको विषय यदि संवैधानिक परिषदमा भएन भने यो त एकतर्फी र अधिनायकवादी बाटो लिँदैछ, यो संविधानको मर्मको विपरीत भयो भनेर हामीहरू बोल्यौँ। र त्यो बोलिसकेपछि यथार्थ यो हो भनेर
उहाँले बोलाउनु भएको भन्ने पनि बुझियो र आखिर त्यो विधेयक त्यो अध्यादेश खारेज भयो र त्यो हामीले ल्याउने तयारी गरेको विधेयक पनि रोकिएर बसेको छ। मलाई लाग्छ हामीले संसदबाट जुन रूपले विरोध गर्यौं त्यसलाई उहाँलाई बोलाएपछि हुन सक्दछ उहाँको केही कुरा भएर अझ कन्भिन्स गर्न गएको हो कि हाम्रो नेतृत्व भन्ने कुरा हामीलाई जानकारी गराइएको थियो। त्यसकारणले हामी त्यसरी नै बुझेका छौँ त्यसलाई र कुनै गोप्य सम्झौतै गरिहाल्छ भन्ने मिडियाहरूले भने पनि त्यसलाई तथ्यपूर्ण ढङ्गले भन्नुपर्ने भन्न सक्ने आधारहरू छैन। त्यसरी भन्नु मलाई लाग्छ तथ्यपूर्ण हुँदैन। हस्, यो कोरोना महामारी, यो कोरोना त्राहिमामको बेलामा चाहिँ हामी प्रविधि मार्फत भए पनि यहाँ र हाम्रो साक्षात्कार भयो, कुराकानी भयो। सुरक्षित रहनुहोला। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। यहाँलाई पनि हार्दिक धन्यवाद छ र तपाईँहरू पनि सुरक्षित रहनुहोस्। यति बेला वास्तवमा कोरोनाबाट बस्ने आफैले हो अब जनताले, अब सरकारले बचाउला भनेर सरकारको भर पर्नु निरर्थक भइसकेको छ र आफैले बस्ने हो, सुरक्षित रहने हो, मास्क लगाउने हो, दूरी राख्ने हो, सबै काम गर्दै जाने। अहिलेको स्थिति यही छ। सुरक्षित रहनुहोस् र यो मौका दिनुभयो यसका लागि धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य सांसद दिलेन्द्र बडु। आज हामीले नेपाली कङ्ग्रेसको फागुन 7, 8, 9, 10 गते तोकिएको महाधिवेशन निर्धारित समयमा पुरा गर्नका निम्ति के आजको दिनले, आजको यो परिस्थितिले चाहिँ निर्धारित समयमा महाधिवेशन हुन्छ त भन्ने एउटा पेचिलो प्रश्न उठेका बेला यी यावत विषयमा चाहिँ खुल्दुली मेट्ने प्रयास गर्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।